नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म रोहन श्रेष्ठ। नेपाली जनताको अनेकौं बलिदानी आन्दोलनपछि देशका पटक पटक विभिन्न शासन व्यवस्था फेरिए। पछिल्लो जनआन्दोलन पश्चात देशमा संघीय लोकतान्त्रिक गणतन्त्र सुरु भयो। देश संघीयतामा गएसँगै घर घरमा सिंहदरबार भन्ने नारा पनि खुबै घन्कियो। तर वर्मासँगै कर्म भने जस्तै नागरिकको नियति भने फेरिएको छैन। सीमित व्यक्तिको सामाजिक आर्थिक हैसियत आम मानिसले सोच्नै नसक्ने गरी फेरियो। तर नागरिकका दुर्दशा भने सधैँ उस्तै छ। देशमा 3 तहको सरकार आए सुखका दिन आउलान् भन्ने कल्पनामा बसेका नागरिक यति बेला जिल्ल परेर अब साना भन्दा साना विकास निर्माणका काम पनि न केन्द्रको न स्थानीय तहकै चासोमा पर्न थालेको छ। साना भन्दा साना र स्थानीय तहबाटै समाधान हुने कतिपय विकासका कामहरू पनि वर्षौं यत्तिकै थन्किन थालेपछि आम नागरिकमा जुनसुकै व्यवस्था आए पनि केही पनि होइन भन्ने छाप यति बेला परिसकेको छ। आजको कार्यक्रममा हामी पश्चिम नवलपरासीको सुनवल नगरपालिकाको एउटा यस्तै विषय उठाउँदैछौँ जुन वर्षौं बित्दा पनि पूरा हुने छाँटकाँट देखिएको छैन। त्यस्तै आज हामीले कार्यक्रममा तपाईहरुका लागि प्रत्यक्ष गुनासोको बढी भन्दा बढी तपाईहरुसँग भएका गुनासाहरूलाई बढी भन्दा बढी समेट्ने प्रयास पनि गरेका छौं। तपाईहरुले आफ्नो गाउँ शहरमा भोग्नु परेका समस्या वा गुनासाहरू हामीलाई सुनाउन सक्नुहुनेछ। हामी कार्यक्रम मार्फत तपाईको गुनासो वा तपाईहरुले भोगिरहनु भएको समस्यालाई सम्बन्धित निकायसम्म प्रत्यक्ष पुर्याउने प्रयास पनि गर्नेछौं। तपाईहरुको समस्या, तपाईहरुका गुनासा सुन्ने हाम्रो हर सम्भवको प्रयास विगतदेखि वर्तमानसम्म रहि नै रहेको छ र यसको सिलसिला निरन्तर रूपमा जारी पनि रहनेछ। किनभने तपाईहरुका समस्या समाधान गर्नको लागि, तपाईहरुसँग भएका गुनासाहरू सुन्नको लागि, तपाईहरुसँग भएका गुनासाहरूलाई, तपाईहरुसँग भएका समस्याहरूलाई, तपाईहरुसँग भएका पीडाहरूलाई सम्बन्धित निकायसम्म हामीले पुर्याउने प्रयास गरि नै रहेका छौं र त्यसको सिलसिला हामीले भने चाहिँ निरन्तर रूपमा त्यसको सिलसिला जारी नै रहनेछ। यदि तपाईहरुलाई पनि सम्पर्क गर्न चाहनुहुन्छ, तपाईहरुले पनि आफ्ना समस्या समाधान भइदियोस्, गुनासाहरू सम्बोधन भइदियोस्, सम्बन्धित निकायको ध्यान केन्द्रित रहोस् तपाईहरुको समस्यामा, तपाईहरुको पीडामा, तपाईहरुको दुःखमा भनेदेखि तपाईहरुले पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो लागि तपाईहरुले सम्पर्क गर्नको लागि, हामीलाई सम्पर्क गर्नको लागि हाम्रो टोल फ्री नम्बर पनि यहाँहरुको लागि हामीले उपलब्ध गराएका छौं। 166001 12424 166001 12424 मा तपाईहरुले टोल फ्री नम्बरबाट चाहिँ हाम्रो आफ्नो समस्या टिपाउन सक्नुहुनेछ। आफ्नो समस्या जस्ताको तस्तै रूपमा चाहिँ भन्न सक्नुहुनेछ। त्यस्तै गरेर एन्सेल नम्बर पनि रहेको छ, टोल फ्री नम्बर, त्यस्तै गरेर एन्सेल नम्बर जसको नम्बर रहेको छ 98015 72 424 98015 72 424 मा यो एन्सर नम्बर रहेको छ। त्यसमा पनि तपाईहरुले आफ्नो समस्याहरू टिपाउन सक्नुहुनेछ, आफ्ना समस्या समाधानको लागि प्रयास गर्न सक्नुहुनेछ। त्यस्तै गरेर भाइबर नम्बर पनि हाम्रो रहेको छ 9884 011 037 मा पनि कल गर्न सक्नुहुनेछ। यो 3टा नम्बर रहेको छ, टोल फ्री नम्बर, एन्सर नम्बर, भाइबर नम्बर। यो 3टा नम्बरमा कल गरेर तपाईहरुले आफ्नो समस्यालाई जस्ताको तस्तै रूपमा चाहिँ राख्न सक्नुहुनेछ। भनेदेखि यदि तपाईहरु न्यूज 24 टेलिभिजनमै आउन चाहनुहुन्छ भने पनि बानीपोखरीमा यो ढोका तपाईहरुको लागि सदा सर्वदा खुला नै रहेको जानकारी पनि हामी गराइरहेका छौं दर्शकवृन्द। र आज यहाँहरुको समस्या लिने क्रममा, यहाँहरुका गुनासा सम्बोधन गर्ने क्रममा आज एउटा नदी कटानको जोखिम सम्बन्धी समाचार हामीले प्राप्त गरेका छौं। त्यसको केही भए पनि हामीले चाहिँ त्यसलाई समाधान गर्नको लागि हामीले हाम्रो तर्फबाट पनि प्रयास गरेका छौं, जसको रिपोर्ट अब हामी प्रस्तुत गर्दैछौं। यदि त्यसै विषयमा अलिकति यहाँहरुलाई जानकारी गराउने हो भने पश्चिम नवलपरासीको सुनवल नगरपालिकामा, पश्चिम नवलपरासीको सुनवल नगरपालिका वडा नम्बर 13 का बासिन्दा 2078 साल त यही नै रहेको छ भन्दाखेरि विगत लामो समयदेखि नदी कटानको त्रासमा बस्न बाध्य छन्। भूमि बढेरा हिरागञ्जका स्थानीयले नदीले पुर्याउन सक्ने सम्भावित क्षतिको बारेमा नगरपालिका लगायतका सम्बन्धित निकायलाई पटक पटक घचघचाइसकेका छन्। पटक पटक ती निकायहरूलाई बेलायीमा सचेत पनि गराएका थिए। नगर प्रमुख भीमबहादुर थापा सहितको जनप्रतिनिधिको टोलीले सम्भावित कटान क्षेत्रको स्थलगत अनुगमन पनि गर्यो। सम्भावित जोखिम क्षेत्रको अनुगमन भए पश्चात स्थानीय वासीहरू उक्त सम्भावित कटान हुन सक्ने क्षेत्र बचाउनका लागि निरन्तर नगरपालिका धाइ पनि रहे। सुनवलको
नगरपालिकाको कुरा हामी यति बेला गरिरहेका छौँ। त्यो नगरपालिकाले उक्त क्षेत्र संरक्षणका लागि स्थानीयको प्रस्ताव अनुसार खोलाको घुमाउरो भागको नतिजन्य सामग्री निकाली च्यानलाइज गर्दा नतिजन्य सामग्रीको अनुमानित राजस्व करिब 4 लाख रुपैयाँ हुने र उक्त रकम नगरपालिकाको खातामा जम्मा गर्नुपर्ने स्थानीयले पनि बतायो। स्थानीयले सुनुवल बडेरा स्थित धान्यचल माविमा रहेको ठुलो खाल्डो पुरी मैदान तयार गर्नुपर्ने ठाउँमा खोलाको च्यानलाइज गरिने स्थानबाट निकालिने नदीजन्य पदार्थ विद्यालयकै निम्ति पूर्ण र प्रयोग गर्न दिएमा विद्यालयलाई सहयोग पनि हुने र खोलाले गर्ने सम्भावित कटान रोकिने बेहोरा सुनवल नगरपालिका समक्ष अनुरोध पनि गरे। तर नगर प्रमुखले नियम प्रक्रियाले राजस्व जम्मा नगरे च्यानलाइज गर्न नमिल्ने बताइदिए। यता स्थानीय धान्याचल माविले उक्त राजस्व बापतको रकम 4 लाख रुपैयाँ जम्मा गर्न नसकेपछि उक्त सम्भावित कटान जोखिम क्षेत्र नजिकको खोलाको घुम्ती च्यानलाइज हुन भने सकेन। यिनै कारणले ती नदी कटान रोक्नका लागि आवश्यक काम हुन नसक्दा गएको असोज 11 गते आएको अविरल वर्षाले यो क्षेत्रमा ठुलो जनधनको क्षति गर्ने प्रयास गर्यो। जनधनको बचावमा जनको बचाव त भयो तर ठुलो क्षति भने टार्न सकिएन। यस सम्बन्धी थप जानकारीका लागि नवलपरासीबाट नारायण सुवेदीले पठाएको यो एउटा रिपोर्ट हेरौँ र त्यस विषयमा विस्तृत रूपमा सो नगरपालिकाका नगर प्रमुखसँग पनि हामीले चाहिँ कुराकानी गर्ने प्रयास गर्नेछौँ भने स्थानीयसँग पनि भएको ठ्याक्कै उहाँहरूले कस्तो किसिमको चाहिँ समस्या भोग्नुभयो यस विषयमा पनि कुराकानी गर्नेछौँ। तर सबभन्दा पहिला नवलपरासीबाट टिभी जर्नलिस्ट नारायण सुवेदीले पठाउनु भएको यो एउटा रिपोर्ट हेरौँ। सार्वजनिक क्षेत्र तथा सम्पत्ति संरक्षण र प्रवर्धनको जिम्मेवारी लिएको स्थानीय तहहरूले नै कानुनी प्रक्रियाको जटिलता देखाउँदै 4 लाख नगरपालिकाको खातामा जम्मा नभएको बहानामा उक्त खोलाको घुम्तीबाट बहाव सिधा गर्न च्यानलाइज नगरेपछि स्थानीयवासीले अनुमान गरे झैं गत असोज 11 गतेको अविरल बर्सातले उक्त क्षेत्र नराम्ररी कटान गरी क्षति पुगेको छ। उहाँहरूलाई पनि हामीले भनेको यताबाट अलिकति निकास निकालेर यसलाई चाहिँ यो तटबन्धन गरेर कसरी हुन्छ यसलाई चाहिँ यो बाँध लगाउने भनेर, तर यो गएको जेठैमा हो। तर उहाँहरू चाहिने व्यवस्थाको कारण यो जनप्रतिनिधि अब नगरका सबैको चाहिँ मेयर उपमेयर हाम्रो वडा अध्यक्ष लगायतको यो चाहिँ गैर जिम्मेवारी पाराले गर्दाखेरि अहिले यो खोलाले कटान गर्दै आएर यस्तो यो अवस्थामा पुगायो। कटानले गर्दा सुनवल 13 वडेरा लगायत क्षेत्रका मगर गुरुङ समुदायको घाट जाने सडक बन्द भयो, नदीजन्य पदार्थ निकासी गर्ने मार्ग बन्द भयो तथा यो कटानले सुनवल वडा नम्बर 13 का घिउडल्ला, सन्तपुर, सग्राहा, पर्साहा, अस्नैया, विजयपुर, वडेरा, मिलनटोल, राजमार्ग दक्षिणका बासखोला सिंचाई योजनाका कमान क्षेत्रका 2000 बिघा क्षेत्र सिंचाई गर्ने सिंचाई कुलो समेत जोखिममा परेको स्थानीयको दुखेसो छ। वडा अध्यक्षका हैसियतले यो क्षेत्र कटानको उच्च जोखिममा रहेको हुँदा संरक्षणका लागि निर्वाचन भएको समयदेखि नै पटक पटक कार्यपालिकाको बैठकमा एजेन्डा उठाएको तर समाधान दिन नसकिएको वडा अध्यक्ष कृष्ण प्रसाद देवकोटाले स्वीकारे। हामी निर्वाचित भएको पहिलो नगरसभामै मैले यो कुरो राखेको छु र दोस्रो नगरसभाबाट निरन्तर रूपमा चौथो पाँचौं नगरसभासम्म मैले यही कुरो राखिराखेको छु र म भन्दा माथिको नगरका जिम्मेवारी लिनुभएका मेरा नगर उपप्रमुख उहाँ अनुगमन समितिको पनि हो र सँगसँगै नगर प्रमुखज्यूलाई पनि मैले लिएर हिँडेको छु र त्यही खोलो घुमाएको छु। त्यो खोलोले असर पारेको ठाउँमा चाहिँ घुमाएको छु र उहाँहरूले आश्वासन पनि दिनुभएको हो। स्थानीय सरकारको यो जनताको समस्या प्रतिको चरम व्यवस्थाका कारण यो क्षेत्रको करिब 11 कट्ठा जमिनमा पूर्ण रूपले कटान गरी क्षति पुगेको छ। अर्कोतर्फ नियमले 4 लाख नभए खोला च्यानलाइज गर्न नमिल्ने भन्दै जनताको समस्यामा गम्भीर नभएका नगर प्रमुखले कटान भएको क्षेत्रमै थुपारिएको करोडौंको अवैध नदीजन्य पदार्थ देखेको नदेखे गरेको देख्दा स्थानीय थप अचम्मित बनेका छन्। जनताले समयमै गरेको सूचना र गुनासो जनप्रतिनिधिले व्यवस्था गर्दा पनि कटान भएको यो क्षेत्रको संरक्षणमा अब गरिने तटबन्ध निर्माण गर्दा करोडौं रकमले नपुग्ने अवस्था भएको छ। सानो लगानीबाट यो संरक्षण हुने अवस्था थियो तर त्यो अवस्थामा नगरपालिका चुक्यो र जुन जनस्तरबाट चाहिँ जुन कुरो लानुपर्ने थियो त्यो लगिएको पनि हो र त्यसमा वास्तवमा नगरपालिका चुकेकै हो।
किनकि एउटा सानो 4 लाख रुपियाँको रोयल्टीको विषय लिएर जसले 20 लाख करोडौँ रुपियाँ लगानी गरेर चाहिँ योजना चाहिँ निर्माण गर्छ, तर उसले 4 लाखको चाहिँ एउटा न्यूनतम एउटा कानुनको रूपबाट त्यसलाएर चाहिँ यहाँ अवरोध के अरे काम नगर्दाखेरि आज यत्रो ठुलो क्षति गर्नु पर्यो। कानुनी प्रक्रियाको जटिलता देखाउँदै जनप्रतिनिधिले भित्री स्वार्थ राख्दा 1 रुपैयाँ पनि लागत नलाग्ने स्थानीय जनताहरूको खोला नियन्त्रण गर्ने प्रस्ताव बेवास्ता गरेकाले आज मगर समुदायको मृत्यु पश्चातको काज क्रियास्थल जाने सडक खोलाले कटान गरिदिँदा मगर समुदाय थप समस्यामा परेका छन्। बीचबाट खोल्ने र भन्ने कुरो गर्नुभयो त प्रमुखजीले सबै मैले त हजुरले वनबाट पैसा हालेर मेसिनको पैसा दिनुपर्ने भन्ने यस्तो कुरा भन्नुभएको थियो। त्यतिखेर हामीसँग पैसा थिएन, 18 लाख रुपियाँ हामी ऋणमा थियौँ र अहिले देख्दाखेरि त्यो 3-4 लाखको कारणले गर्दा अहिले पुरै करोड रुपियाँको क्षति भएको। यसै गरी नगरको व्यवस्थाका कारण भएको यो कटानका कारण खोला नजिक रहेको सुनवल 13 हिरागञ्जको बस्ती समेत कटानको उच्च जोखिममा परेको स्थानीय बताउँछन्। नगरपालिकामा गाविसमा अनि तपाईको जिल्ला प्रशासनमा गएर म निवेदन चाहिँ अब छोडिराखेँ, तर कसैले सुनवाई गरेन। नगरपालिकाका नगर प्रमुखले स्थलगत रूपमा निरीक्षण गरेर जनउत्तरदायी हुन नजानेका नगर प्रमुखले जनताले बेलैमा सचेत गराउँदै पनि बेवास्ता गरेका कारण आज उक्त कटान क्षेत्र संरक्षण गर्न करोडौं खर्च लाग्ने अवस्थामा पुर्याउनुले कसरी जनप्रतिनिधि हुँ भन्ने आधार हुन सक्छ सुनवलका कटान पीडित जनताहरूको प्रश्न छ। यसै विषयमा यति बेला यो मुद्दामा हामी केन्द्रित बन्न गइरहेका छौँ। आखिर यो समस्या के हो, किन समाधान गर्न सकिएन? यस्ता समस्या विगतमा पनि विभिन्न ठाउँहरूबाट आउने गर्छ। स्थानीय तहले यसलाई ध्यान दिन सकिन भन्ने किसिमका चाहिँ कुराहरू आइरहेको छ। किन यति समय व्यतीत भइसक्दा पनि किन स्थानीय प्रशासनले, स्थानीय तहबाट स्थानीय सरकारहरूले जनतालाई राहतको महसुस गर्न दिइरहेको छैन लगायतका विषयमा हामी केन्द्रित बनिरहेका छौँ। र यसै विषयमा मैले भर्खरै मात्रै हामीले नवलपरासीको पश्चिम नवलपरासीको सुनवल नगरपालिकाका स्थानीय बासिन्दाले जस्तो किसिमको समस्या भोगिरहेका छन् त्यसमा नै केन्द्रित बनिरहेका छौँ। र यो समस्या राख्नको लागि यति बेला सो नगरपालिकाबाट कोही पीडित यति बेला हुनुहुन्छ रामराजा श्रेष्ठ भनेर मैले जानकारी प्राप्त गरेको छु। रामराजाजी हजुर नमस्कार, स्वागत छ यहाँलाई न्युज 24 टेलिभिजनमा। धन्यवाद। यो समस्याको सरसर्ती रिपोर्ट त हामीले प्रसारण गर्यौं। स्थानीय जनताको ठ्याक्कै पीडा चाहिँ के हो विस्तृत रूपमा बताइदिनुस् त, आम सर्वसाधारण पनि यो विषयलाई लिएर एकदमै क्लियर हुन सकुन्। अब खास पीडा भनेको यो नदीको कटानको बारेमा अघि नै केही साथीहरूले त त्यहाँ प्रतिक्रिया दिइसक्नुभयो। यो कुन चाहिँ नदी पर्यो? हजुर, नदीको नाम चाहिँ के रहेको छ? त्यो भुमै खोला भन्छ। हजुर, भुमै खोलाको माथि उसमा हो, यो बस्तीको अलि माथिपट्टि छ। त्यो पटक पटक नगरपालिकालाई हामीले ध्यान आकर्षण गराएको, अनि नगर प्रमुख अनि तपाईँको उपमेयर अनि त्यसपछि वडा चाहिँ सबैलाई हामीले चाहिँ नि त्यो देखाएको हो। हजुर, त्यो नोक्सान नहुँदै त्यहाँको अब त्यो चित्रहरू पनि हजुरहरूसँग होला, त्यहाँ फोटोहरू त्यो नहुँदै हामीले देखाएको हो। तर उहाँहरूले चाहिँ नि व्यवस्था गर्नुभयो जसले गर्दा आज त्यो ठाउँबाट सिँचाइ हुने कुलो पनि हजारौं बिघा सिँचाइ हुने कुलो पनि जोखिममा छ सर। हजुर, अब त्यो ठाउँ अब खण्डहर भन्ने अवस्था छ। अब पनि नसोच्ने हो भने प्रदेश संघीय सरकार अथवा स्थानीय सरकारले नसोच्ने हो भने यो वार्ड नम्बर 13 चाहिँ अब यो कृषि उत्पादन हुने जुन एउटा पकेट क्षेत्र पनि हो, हजुर, त्यो चाहिँ एउटा खण्डहरमा चाहिँ नि परिणत हुने सम्भावना छ सर। यो तपाईहरुले कहिलेबाट चाहिँ यस्तो किसिमको समस्या बेहोरिरहनु भएको छ? किनभने 4 वर्ष त भइ नै सकेको छ स्थानीय जनप्रतिनिधि आउनु भएको। 2078 साल असोजमा पनि बाढीको चाहिँ त्यहाँ बाढी पस्यो भन्ने किसिमका चाहिँ समाचारहरू पनि हामीले पनि सुनेका थियौं। हाम्रा संवाददाताले पनि जानकारी गराउनु भएको थियो। यस विषयमा पनि अलिकति जानकारी गराउनुस्। तपाईहरुको विगतदेखि के समस्या हो अथवा यो वर्ष मात्रै यस्तो समस्या निम्त्यो? मेन समस्या भनेको सर, हजुर, अब यो नगरपालिकाले जुन ठेक्का लगाउँछ यो खोला जथाभावी यो मेसिनको प्रयोग गर्नु कारणले पनि त्यो एउटा समस्या निम्तिएको हो। अब त्यहाँ चाहिँ ठेक्का लगाउँदाखेरि मेसिन प्रयोग गर्न नदिने भनेर सूचना निकाल्नुहुन्छ उहाँहरूले। हजुर,
अनि पछि चाहिँ अब रातारात उहाँहरू बिच के सम्झौता हुन्छ नगर प्रमुख अब नगरपालिकाले उहाँहरूले 5-7वटा मेसिन हालेर अब रात दिन चाहिँ नि टिप्पर र उबाट ओसारेर उहाँहरूले त्यो ठेक्का लगाउनुहुन्छ। अब त्यसले गर्दा त्यो समस्याले गर्दाखेरि अब जनताले अब अर्को समस्या भोग्नु परिरहेको छ। अब यसलाई नगरपालिकाले कसरी हेर्छ अब त्यो नगरपालिकाको प्रमुखसँग सोध्नुपर्ने हुन्छ सर। एउटा कुरा नि तपाईँहरूले यो 4 लाखको कुरा पनि आएको छ होइन, यस विषयमा पनि अलिकति क्लियर गरिदिनुहुन्छ? यो 4 लाखको विषयको कुरा सर, अब हाम्रो यो विद्यालय यहाँ एउटा श्री धान्यचल माघीको एउटा खाल्टोमा पुर्नको लागि हामीले त्यहाँबाट नगरपालिकासँग अनुरोध गरेका थियौँ। त्यो खोला पनि यता पहिरो नजाने सोझाउने हिसाबले गर्दै थियौँ। तर उहाँहरूले चाहिँ नि तपाईँहरूले 4 लाख चाहिँ नि त्यो राजस्व बुझाउनुहोस् अनि मात्र पाउनुहुन्छ भन्ने कुरा गर्नुभयो। हजुर। अनि त्यसपछि स्कुलले 4 लाख अब अलिकति आर्थिक अवस्था कमजोर भएको स्कुलले त्यो बुझाउने अवस्था थिएन। हजुर। हामीले अब त्यो सकेनौँ र उहाँहरूले त्यो राजस्व त्यति तिर्नुपर्छ नगरपालिकालाई भन्ने कुरा गर्नुभयो। आज त्यो 4 लाखको कारणले गर्दाखेरि अब करोडौँ रुपियाँको नोक्सान चाहिँ अब भएको छ। अब त्यो नगरपालिकाको अब कस्तो सोचाइ हो? अब के भन्नुहुन्छ नगर प्रमुख, के भन्नुहुन्छ? तपाईँहरू यो समस्यालाई लिएर वडा पनि जानुभयो होला, नगरपालिका पनि पुग्नुभयो होला, भन्दाखेरि तपाईँहरूको गुनासो कस्तो रूपमा रह्यो र गुनासो सम्बोधनको लागि चाहिँ उहाँहरूबाट कस्ता किसिमका चाहिँ आश्वासन आए अथवा तपाईँहरूसँग भेट्नै चाहनु भएन, के हो? होइन, हामीले त उहाँहरूलाई त स्थलगतै निरीक्षणै गराएको हो नि सर। यो समस्या आउँदैछ, तपाईँहरूले तटबन्धन गर्नलाई पहल गरिदिनु पर्यो भन्दाखेरि उहाँहरूले त्यो एउटा बजेटै विनियोजन गर्नु भएन। अर्को कुरा अब त्यो खोलालाई सोझाउने विषयमा सोझो बनाएको भए सायद त्यो क्षति हुन्थेन। त्यही स्कुलको अघि 4 लाखको कुरा आयो, 4 लाख चाहिँ स्कुलसँग मागियो नगरपालिकाले। यदि त्यो सोझाएर हामीले खोला त्यो सोझाएको भए त्यो मिटकोटलाई यता ल्याएर रामराजा सर, हजुर, यति बेला चाहिँ तपाईँहरूको नगरपालिकाको नगर प्रमुख पनि हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। तपाईँ पनि स्ट्यान्ड बाई बस्नु होला, तपाईँले पनि आफ्नो समस्या उहाँसँग प्रत्यक्ष रूपमा राख्न सक्नुहुन्छ भनेदेखि उहाँको भनाइ के रहेछ त्यो पनि बुझौँ है त। भीमबहादुर सर, भीमबहादुर थापा सर, हामी यति बेला भीमबहादुर थापा सर यति बेला सुनवल नगरपालिकाका नगर प्रमुख हुनुहुन्छ। भीमबहादुर सर, हजुर नमस्कार। नमस्कार। न्यूज 24 टेलिभिजनमा तपाईँलाई स्वागत छ सबैभन्दा पहिला। धन्यवाद। भीमबहादुर सर, यो भुमै खोलाको के हो कुरो? किनभने यतातिर सर्वसाधारणहरू एकदमै आक्रोशित बनिरहेका छन्, समस्या समाधानको लागि चाहिँ पहल भएन, नदी कटान लगायतका समस्या झेल्नु परिरहेको छ, त्यस्तै गरेर चाहिँ तपाईँले चाहिँ उचित सम्बोधन गर्न सक्नु भएन भनेर भनिरहेका छन्। के हो विषय चाहिँ ठ्याक्कै बताइदिनुहोस् त भीमबहादुर सर। अब यस्तो छ, तपाईँको नदी कटानको सन्दर्भमा अहिले पछिल्लो समयमा सुनवलमा चाहिँ धेरै नदीहरू छ होइन? हजुर। यो वडा नम्बर, हामी यति बेला वडा नम्बर 13 को विषयमा कुरा गरिरहेका छौँ। भुमै खोला पनि तपाईँको बढेर खोला चाहिँ पर्छ। त्यसको सन्दर्भमा चाहिँ नदी कटानको सन्दर्भमा अब यहाँलाई थाहा छ स्थानीय सरकारसँग त्यति ठुलो क्षमता पनि हुने होइन। हामीले प्रदेश सरकारसँग चाहिँ नदी नियन्त्रणको सन्दर्भमा हजुर पटक पटक अनुरोध पनि गरेछौँ, प्रस्ताव पनि हालेका छौँ होइन? अब तपाईँको राष्ट्रपति चुरे मधेस तराईमा पनि लिएर गएर केही ठाउँमा गरेको हो। त्यहाँको स्थानीय साथीहरूले चाहिँ यो नदीलाई चाहिँ यस्तो चाहिँ धार परिवर्तन गरिदिनु पर्यो, यो नदीलाई चाहिँ कटान गरेर यसलाई चाहिँ खोलिदिनु पर्यो भन्ने हाम्रो अनुरोध असारको महिनामा आएको थियो। हजुर। तर तपाईँको चाहिँ हामीले असारको महिनामा नगरपालिकाले मात्रै त सक्दैन, त्यो भएर त्यसको चाहिँ हामी योजना बनाएर अब यो आर्थिक वर्षमा चाहिँ गर्ने प्रयासमा चाहिँ छौँ। अब हामी त्यसको चाहिँ कसरी हुन्छ त्यो असार मसान्तमा मात्रै समस्या यहाँसँग चाहिँ पुगेको भनेर भन्नुभयो तपाईँले भीमबहादुर सर। असारको बेलामा चाहिँ हामी कहाँ त्यो आएको थियो। हजुर। रामराजा सर, यो के हो यो विषय चाहिँ? हाम्रो स्थानीय पनि यति बेला चाहिँ हुनुहुन्छ, तपाईँले पनि रामराजा सर आफूसँग भएको पीडाहरू यति बेला चाहिँ राख्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा भीमबहादुर सरसँग। त्यो असार भन्दा पनि अगाडि जेठतिर हो हामीले राखेको छ। त्यो उहाँहरूलाई स्थलगतै निरीक्षणै गराएको मेयर उपमेयर सबै भएर वडा अध्यक्ष अनि हाम्रो स्कुलको व्यवस्थापन समितिको अध्यक्षहरू पनि जानुभएको हो। अब त्यहाँ चाहिँ अब त्यही खोलो सोझाउने कुरामा पनि कुरो भएको, तर अब हामीले
त्यो त्यहाँको मिसकट चाहिँ नि ल्याएर स्कुलमा प्रयोग गर्छौँ भन्दाखेरि उहाँहरूले चाहिँ अब रोयल्टीका कुराहरू गर्नुभयो नगरपालिकाले। अब त्यो त्यही कुरो हो। हजुर, अब यसमा चाहिँ के जवाफ दिनुहुन्छ? किनभनेदेखि जेठमै तपाईँसँग चाहिँ गुनासो पुगिसकेको रहेछन्, वडाध्यक्ष लेभलबाट पनि गइसकेको रहेछ भनेपछि तपाईँ असारमा भनेर भनिरहनु भएको छ। उहाँहरूले त विगतमै इङ्गित गराइसक्नु भएको रहेछ। फेरि अब यहाँ चाहिँ यो 4 लाखको कुराहरू पनि आइरहेको छ, नगरवासीहरूका नगरपालिकाबाट चाहिँ भन्ने किसिमका चाहिँ कुराहरू आइरहेको छ। यो ठ्याक्कै चाहिँ के हो सर? पहिला यहाँले के बुझ्नु पर्यो भने उहाँले आफै रामराजजीले आफै भन्नुभयो नि, रामराजजीले के भन्नुभयो भने हामीले चाहिँ मिसकट निकालेर स्कुलमा पुर्ने भन्नुभयो होइन। हजुर, तपाईँको स्थानीय सरकारलाई तपाईँको आइ भएको खोलाबाट बिना रोयल्टी तपाईँको मेटेरियल निकालेर स्कुलमा पुर भनेर नगर प्रमुखले भन्न मिल्छ नगरपालिकाले? त्यसको लागि रोयल्टीको लागि बरु अनुदान दिने सन्दर्भमा नगरपालिका लक्ष्य छ अनुदान दिने होला होइन। तर तपाईँको चाहिँ त्यो नगरबाट खोलाभित्रबाट मेटेरियल निकाल्न सिस्टम चाहिने होला नि त। मलाई त सबै छुट त मलाई पनि छैन नि। नगरपालिकामा तपाईँ कति क्वान्टिटी हो त्यो क्वान्टिटी बराबरको नगरपालिकामा रोयल्टी राखेर गर्ने, त्यो बरु स्कुललाई नगरपालिकाले सपोर्ट गर्छ। हामीले प्रदेश सरकारले रेट तोकेको छ, हामीले पनि तपाईँको हामीभन्दा माथि प्रदेश सरकार हो नि त। अनि तपाईँको नगरपालिका ल निकालेर स्कुलमा लर हाल भनेर भन्न सान्दर्भिक हुन्छ। तर 3-4 लाख रुपियाँको चाहिँ मुख हेरेर बस्यो भनेर भन्ने किसिमको आरोप पनि यति बेला स्थानीय पीडितहरूले लगाइरहेका छन् है। हामीले चाहिँ त्यहाँ फिल्ड बेसिस रिपोर्ट पनि तयार गरेका छौँ भीमबहादुर सर। अब यस्तो हो कि तपाईँ के हुन्छ भने स्थानीयको कुरा त तपाईँले सुनिहाल्नुभयो होइन। तपाईँको चाहिँ अब 4 लाखको कुरै हेर्नु, 4 लाख तपाईँको सिस्टमको कुरा त मैले तपाईँको 1 लाख पनि 1 रुपियाँ पनि गर्न सक्दैन नि। त्यसको त निर्णय हुने होला, निवेदन आइसकेपछि स्थलगत अनुगमन हुने होला। त्यस्तो त तपाईँको त त्यो खोला हेर्नु पनि 100 ठाउँ भत्का छ। रामराजा सर, उहाँको भनाइलाई लिएर तपाईँ कतिको चाहिँ समर्थन अथवा विरोध गर्नुहुन्छ? मैले उहाँलाई एउटा प्रश्न गरेँ, उहाँहरूले खोला ठेक्का लगाउँदा एक्साभेटरको प्रयोग गर्न नदिने भनेर उहाँहरूले बकाइदा सूचना निकाल्नुहुन्छ। तर पछि चाहिँ नि त्यो एक्साभेटर दर्जनौं एक्साभेटर त्यो खोलामा प्रयोग हुन्छ। उहाँहरूले कहाँको निर्णयबाट गराउनु भयो त्यो चाहिँ जवाब दिनु पर्यो नि जनतालाई। ल हेर्नुहोस् त, अब यो विषयमा के भन्नुहुन्छ? फेरि समस्या समाधान भन्दा पनि यहाँ त बल्झिरहेको जस्तो पो देखिन्छ त भीमबहादुर सर। अब यस्तो छ कि अब यसलाई तपाईँको कसरी हेर्ने भन्ने हुन्छ कि पहिला के बुझ्नु पर्यो भने हामीले आइ गरेर सबै कुरा गरेर ठेक्का बन्दोबस्त लगाएको हुन्छ। त्यस्तै ठेक्का बन्दोबस्त लगाएको ठाउँमा कहीँ कहीँ तपाईँको बिग्रिने भएको ठाउँमा कहीँ कहीँ ओभरबर्डन माल चाहिँ निकाल्न नसक्ने ठाउँमा त तपाईँको मेसिन लगाएर निकाल्छ त। त्यो त नगरपालिकाको आफ्नो आम्दानी छ। तपाईँको चाहिँ सिस्टमले ठेक्का लगेको छ। सिस्टमले ठेक्का लगेको ठाउँमा अहिलेको सिस्टममा तपाईँ आफैले मेनुअल काम गर भन्ने होला र हामीले बिगार्ने पो होइन त। संरक्षण त हामीले गर्ने होला नि। खोइ त त्यसको लागि पहल यतातिर सिस्टम बिगार्ने र नबिगार्ने कुरामा सिस्टम बिग्रियो भनेर चाहिँ स्थानीय भनिरहेका छन्। कुन सिस्टमबाट चाहिँ यस्तो किसिमले तपाईँहरू अगाडि आउनुभयो भन्ने चाहिँ स्थानीयको प्रश्न रहेको छ। स्थानीयको प्रश्न त स्थानीयको छलफलै गरौँला नि, के नै ठुलो छ त्यहाँ। स्थानीयले आफ्नो गुनासो राख्नुको लागि जे पनि बोल्छन् भन्ने पनि हुन्छ र सर। म त समग्र 13 नम्बरको 22 जना कुरा गर्न सक्छु नि यो कुरामा। किन रामराजा मात्रै, सम्पूर्ण जनतासँग पनि म त्यति मात्रै होइन नि त्यो ठाउँमा सार्वजनिक सुनाइ गर्न सक्छु। हजुर, हामी सुनिरहेका छौँ, भन्नुहोस्। व्यापक सार्वजनिक सुनाइ छ, त्यो बेलामा कुरा उठाउन सक्नुहुन्छ नि उहाँले। उहाँ नागरिक हो नि। अब तपाईँहरूका लगेर चाहिँ निवेदन पेश गराइसक्नु भएको छ। तपाईँहरूलाई लगेर बारम्बार रूपमा चाहिँ उहाँहरूले आफ्नो समस्या राखिसक्नु भएको छ। यद्यपि समस्या समाधान गर्नको लागि भन्दा पनि कहाँनिर समस्या भइरहेको छ भनेर उचित ढङ्गबाट तपाईँहरूबाट जवाफ पाउन सक्नु भएको छैन। अनि त्यो भएपछि त उहाँहरू मिडियाको ढोका त ढकढकै आउनुहुन्छ होइन र? ए सर, तपाईँको एउटा होइन मिडियाको ढोका ढकढकायो भने दुःख होइन सर। हामीलाई मिडियाले पनि तपाईँको चाहिँ सचेत गराउनु पर्छ, एकदम ठिक छ यो कुरा। हजुर, तर मिडियाले पनि तपाईँको चाहिँ यथार्थ कुरो बुझिदिनु पर्छ। मेरो अनुरोध हो, म स्थानीय सरकार प्रमुखलाई सबै कुरा गर्ने भन्ने हुँदैन छ। त्यही त तपाईँहरूले किन पहल गर्नु भएन भन्ने चाहिँ उहाँहरूको प्रश्न के। तपाईँहरूले पनि ढोका त ढकढक्याउनु पर्छ होला, अरूको पनि प्रदेश सरकार होला, केन्द्र सरकारसम्म भन्नुपर्ने होला, बजेटका कुराहरू होला। यद्यपि समस्या समाधान समस्या हुन्छ भनेर थाहा हुँदाहुँदै पनि किन चाहिँ उचित ढङ्गबाट समयमै समस्या समाधानको लागि चाहिँ पहल गर्न सकिएन भन्ने चाहिँ मूल प्रश्न के। यसमा चाहिँ तपाईँको यो नदी कटान 78 सालको यो असोजको मात्रै नदी कटानको कुरा रहेन, विगतमा पनि हुन्थे।
तरै पनि जेठसम्ममा चाहिँ भनिसकेको अवस्था रहेको थियो, समस्या आउन सक्छ भनेर भनिसकेको अवस्था रहेको थियो, तैपनि तपाईँहरूले सुन्न चाहनु भएन भन्ने चाहिँ उहाँहरूको आम सर्वसाधारण पीडितको गुनासो कि कसो राजाराम सर? सुन्न नजानु उहाँहरूले यो मेटेरियल नदी कटान गरौँ, यो मेटेरियल निकालेर चाहिँ स्कुलमा हाल्छौँ भनेर कुरा आइसकेपछि स्कुललाई बरु नगरपालिकाले भन्न जान्थेला, तर यो मेटेरियलको चाहिँ रोयल्टी दिनुपर्छ। प्रदेश सरकारले त रोयल्टीको रेट तोकेको छ त, अनि त्यो कुरा हामीले नै भनेको छ नगरपालिकाले। अनि त्यो कुरा नगरपालिकाले काम गरेर निर्णय गरेर काम गर्नुपर्ने होइन र। अहिले उहाँ आफै भन्नुभयो त फल्लामा ठेका लाउँदाखेरि मेसिन लगाएर माल निकाल्ने, त्यो चाहिँ हामीले कहिले त सर कहिले यो समस्या समाधान गर्नको लागि चाहिँ तपाईँहरूको तर्फबाट हुने पहल अथवा तपाईँले पनि भनिहाले ल एकछिनको लागि हामीले मान्यौँ तपाईँहरूले गर्दै हुनुहुन्छ, अब कहिलेसम्म चाहिँ ल है समस्याको चाहिँ उचित ढङ्गबाट समाधान हुन्छ भनेर भनिहाल्ने ठाउँ चाहिँ कहिले रहला त? अब यस्तो छ सर, तपाईँको सुन्नुहोस्, अब कुरो के छ भने यहाँलाई सबै कुरा थाहा छ नि, यहाँको अवस्था हाम्रो परिस्थिति सबै कुरा देखिनु भएको छ। हामी कहाँ अहिले यस्तो निवेदन हेर्न आउने मसँग 300वटा निवेदन छ, 300वटा निवेदनमा प्रायोरिटी बेस हुन्छ। हामीले प्रायोरिटीमा सबभन्दा बढी क्षति गर्न सक्ने कहाँ छ भन्ने हुन्छ, हाम्रो क्षमताले भ्याउँछ कि भ्याउँदैन त्यो हुन्छ। क्षमताले भ्याउँछ भने हामी इमिडिएट गर्छौँ, त्यसलाई क्षति गर्न सक्नेछ भने गर्छौँ, कानुनी अल्झन छन् त्यस्तो कानुनको कुराहरू गर्छौँ। हामीभन्दा माथि लानु पर्छ भने प्रदेश सरकारलाई लान्छौँ, त्योभन्दा माथि पनि सङ्घीय स्तरमा लान्छौँ। तपाईँको त्यति मात्रै एउटा समस्या त होइन त, कमसेकम यहाँको मिडियामा पुगे म त खुसी छु नि, नागरिकले जान्न पनि पाउनु पर्ने कुरा परेन र। राजाराम सर, अब तपाईँले चाहिँ उहाँहरूलाई कसरी चाहिँ के चाहिँ भन्न चाहनुहुन्छ? नगर प्रमुखबाट यस्तो किसिमका कुराहरू त आइरहेका छन् होइन, हुन त तपाईँहरूले यो कुराहरू विगतमा पनि सुन्नुभयो होला उहाँको मुखबाट। त्यो अब त्यो पहिरोले जुन यो हाम्रो पानबार खोला जुन सिँचाइ यो बाँस खोला सिँचाइ योजनाको कुलो पनि अब धरापमा परेको छ। त्यहाँ अब अहिले मेयर साहब गएर हेर्नु भएको छ कि भएको छैन त्यहाँ होइन। अनि त्यस्तै मगरघाट भनेको त्यो मगरहरूको शव दाह गर्ने ठाउँ जाने बाटो पनि अब त्यो बन्द भयो त्यहाँ। त्यो हिसाबले पनि अब त्यो छ। अनि हजारौँ बिघा सिँचाइ हुने कुलो पनि धरापमा परेको छ। अब त्यस विषयमा अब त्यो प्राथमिकतामा पर्छ कि पर्दैन, अब उहाँले जवाब दिनु पर्यो। ल भन्नुहोस् भीमबहादुर सर, यी कुराहरू तपाईँले प्राथमिकतालाई चाहिँ वर्गीकरण गरिरहँदाखेरि यो प्राथमिकतामा पर्छ कि पर्दैन, अथवा कति नम्बरको चाहिँ प्राथमिकतामा यो विषय समावेश राख्नु भएको छ त तपाईँले? अब यति नम्बर मैले यसरी मिडियालाई यति नम्बरको प्राथमिकता पर्छ भन्ने होइन। रामराजाजीले तपाईँको मिडियामा पुग्नुभयो, एकदम धन्यवाद छ। म रामराजाजीसँग मेरो नगरपालिकाको सबै टिमसँग बोलाएर उहाँसँग बोलाएर मैले उहाँका टिमका ती सिँचाइका साथीहरू, त्यहाँका खानेपानीका साथीहरू, त्यहाँका मगरघाटको उहाँले कुरा गर्नुभयो। मगरघाट खोलामा छ कि कहाँ छ त्यो मगरघाटको साथीहरू र त्यहाँको आम 13 नम्बर 22सँग म बसेर छलफल गर्छु। हजुर, कहिले बोलाउनुहुन्छ उहाँहरूलाई तपाईँ, अथवा तपाईँ कहिले जानुहुन्छ उहाँहरूकोमा? अब 10-15 दिनभित्र बोलाएर छलफल गर्छु। अझै 10-15 दिन लाग्छ, किनभने म तपाईँको चाहिँ अब चाहियो सबै कुरा टिम हुनु पर्यो भन्ने बित्तिकै त भोलि आउँदा कसरी भनेर आश्वस्त भौ तपाईँले चाहिँ यो 1-1.5 हप्तामा यो समस्या गुनासो चाहिँ सम्बोधन गर्ने प्रयास हुनुहुन्छ। ल ठिक छ, तपाईँ आज भोलि नै जान सक्नुहुन्न होला। गुनासोको बारेमा छलफल हुन्छ, अनि छलफल भइसकेपछि के हुन्छ त्यो अनुसार अगाडि बढ्छ। रामराजा सर, हजुर 10-15 दिनमा आइपुग्छु है भन्नुभएको छ उहाँ। उहाँ त आउनु होला, अब यो आफ्नो नगरपालिका उहाँ त घुम्दै फिर्दै त आउनु होला। अब त्यो समस्यालाई टार्गेट गरेर आउनु पर्यो क्या सर। समस्यालाई टार्गेट गरेर पुग्नुहुन्छ नि अबको केही दिनमा। तपाईँ म अब रामराजाजीको कुरा मैले राम्रोसँग बुझ्छु, मैले राम्रोसँग बुझ्दिनँ। उहाँ 13 नम्बरवासी मलाई थाहा पनि छ, उहाँ शिक्षकको मलाई त्यो पनि थाहा छ। उहाँलाई कमसेकम खोलाको गाउँको चिन्ता लागेको छ, धन्यवाद छ। हामीले पनि गर्ने त्यही हो, नागरिकले पनि गर्ने त्यही हो। यसको बारेमा बसेर छलफल गरौँ। नगरपालिकाले गरिदिनु होइन छैन भन्ने कुरो छैन, तर नगरपालिकाको क्षमता, नगरपालिकाको प्रयासलाई हामीले ख्याल गऱ्यौँ। अहिले हाँसेर उहाँ यहाँले क्वेसन गर्दाखेरि हाँस्नुभयो नि, उहाँले मजाक मान्नुपर्छ। उहाँले त भोलि जनप्रतिनिधिसँग त बसेर छलफल गरेर जवाब पनि दिने हो नि त, जिम्मेवार पनि बोध गर्ने हो नि त। त्यहाँ कसैको तपाईँको चाहिँ कसैले नगर्ने हुने नहुने भन्ने नै छैन नि। हाम्रो प्रयास गर्ने हो भने बसेर छलफल गरौँला नि। के छ अब ढुक्क हो रामराजा सर? ढुक्क त खै, अब यो देशको अब नेताहरूले भन्ने एउटा गर्ने अर्कोतिर गर्छन् सर। अब उहाँले जस्तो अब हाँसेर अब हाँस्नै पर्ने कुरा पनि छ, बोलेका कुरा कतिपय हुँदैनन्।
अनि नगरपालिकाले चाहिँ नि अर्को कुरा म यहाँ के अवगत गराउन चाहन्छु भने उहाँहरूले यो हाइवेदेखि माथि डम्पिङ गर्न नदिने भनेर उहाँहरूले सूचना निकाल्नुभयो, बारम्बार रेडियोबाट नि प्रसारण गर्नुभयो। तर पछि अहिले त्यो खोलाको छेउमा जाने हो भने त्यहाँ ठेकदारहरूले डम्पिङ गरेका ठुल्ठुला टुक्राहरू छन्। अब त्यो गैर कानुनी हो कि कानुनी हो? फेरि यहाँ अर्को समस्या पनि आयो। भीमबहादुर सर सुनिरहनु भएको छ तपाईँ? अब यस्तो छ कि उहाँले पहिला यो मिडियाले के बुझ्नु पर्यो भने रामराजाजीको इन्टेन्सन के हो पहिला यहाँले बुझ्नु पर्छ। पहिला रामराजाजीले कुन इन्टेन्सनले कुरा गर्नुभएको छ, उहाँले तपाईँ कहाँ कुन इन्टेन्सनले पुग्नुभयो, उहाँको कुरा के छ भने ख्याल गर्नु पर्यो। आम सर्वसाधारण रूपमा पुग्नुभयो, यसलाई पोलिटिसाइज भन्ने कुरा तपाईँले इङ्गित गर्न खोज्नु भएको होला सम्भवतः। घर बनाउनको लागि खोला ठेक्कापट्ट लगाउँदैन। हामीले ठेक्का लगाइसकेपछि लकडाउनको बेला थियो। लकडाउनको बेला भइसकेपछि मेटेरियल बाहिर निकाल्ने अवस्था थिएन। मेटेरियल बाहिर निकाल्ने अवस्था नभइसकेपछि तपाईँको चाहिँ खाली ठाउँमा त हामीसँग सोधेर त मेटेरियल त राख्छ त। यो धेरै हदसम्म चाहिँ भिजुअल फुटेजबाट पनि क्लियर भइसकेको छ भीमबहादुर सर। हजुर, अवस्था कस्तो छ भनेर हामीलाई हाम्रा संवाददाताले पनि जानकारी गराइसक्नु भएको छ। त्यसैको आधारमा बसेर हामीले यहाँसँग चाहिँ यो प्रश्न पनि राखिरहेका छौँ। मलाई प्रश्न सोधेको आपत्ति छैन सर। मलाई हामीले गरेको कुरालाई होइन छैन भन्दैनौँ। नगरपालिकाले खोलाहरू ठेक्का बन्दोबस्त लगाएकै हो, मेटेरियल निकालेकै हो। तपाईँको लकडाउन कारणले कति मेटेरियल निक्लिन नपाएर तपाईँको चाहिँ त्यहाँ स्टक भएकै छ। त्यो स्टकको लागि नगरपालिकाले सूचना निकालेकै छ। अब तपाईँको एउटा कुरा के स्थानीय सरकारले गरेको काम तपाईँको कति न्यून त कति अप्ठ्यारो होला नि, कति साह्रो होला नि, कति गाह्रो होला नि, कति सजिलो होला नि। नगरवासीले सचेत बनाउने काम ठिक होला, तर तपाईँको चाहिँ गलत इन्टेन्सनले मान्छेलाई अप्ठ्यारो पार्छ भन्ने इन्टेन्सनले हुने नहुने क्वेसन गरेर हुने नहुने सोधेर अहिले रामराजाजीले यहाँसँग तपाईँको चाहिँ नदी कटान भएन। अनि त्यसपछि नदी कटान नभएर हामीले चाहिँ त्यहाँबाट मेटेरियल निकालेर स्कुलमा माल लान खोजेको, अनि चाहिँ नदिएर चाहिँ नदी कटान भयो अरे। अनि किन भन्दा त क्वेसन गर्दा खोला माल थुपारेपछि यो क्वेसन मिल्छ सर? रामराजा सर भन्नुहोस् त, उहाँले पनि केही प्रश्न चाहिँ तपाईँसँग पनि तेर्साइदिनु भएको अवस्था रहेको छ। अलिकति यसलाई थप क्लियर गरौँ, त्यसपछि हामी दुवैजनासँग चाहिँ बिदा माग्नेछौँ, यस विषयमा बिट मार्नेछौँ। खोला सोझो पार्न पाएको भए सायद त्यत्रो क्षति गर्दैन। त्यो सोझाम भन्ने कुरा हाम्रो व्यवस्थापन समितिको अध्यक्षज्यूले नि कुरा राख्नु भएको। अब त्यो तपाईँले सर्वविदितै छ होइन। अब त्यो सोझाएको भए त्यति क्षति हुन्थेन, बेलैमा गर्न पाएको भए। क्षति पनि त भयो, क्षति भयो। अब त्यो अहिले अर्को बेलैमा सोच्न सकिएन। जनप्रतिनिधिहरू के गरेर बस्छन् भन्ने मात्रै आम सर्वसाधारणको बुझाइरह्यो यति बेला भीमबहादुर सर। होइन मैले यहाँलाई यही मिडियाको साथीहरूलाई मैले के भन्न चाहन्छु भने ल खोला सोधाउनेसम्म ओके ठिक छ। बाइचान्स खोलाको मेटेरियल हामीले स्कुलमा ल्याएर डम्पिङ गर्दाखेरि यहाँलाई अर्को मान्छेले ल रहेछ चलेर स्कुलमा ल्याएर मेटेरियल हालेर भनिदियो भने फेरि तपाईँले मलाई त त्यही क्वेसन गर्नुहुन्छ। मैले त यो त स्थानीय सरकार हो त, स्थानीय सरकारले ल अब तपाईँ कहिलेसम्ममा चाहिँ एउटा मोटामोटी रूपमा हामी कन्क्लुजनतिर जाउँ। तपाईँहरू बसेर तपाईँहरूको ठाउँको समस्या समाधान गर्नुहोस् र आम सर्वसाधारणलाई यी गुनासा यी पीडाहरूबाट बाहिर निकाल्नुहोस् भन्ने मात्रै हाम्रो अपेक्षा रहन्छ। भन्दाखेरि अब चाहिँ तपाईँ सो वडाका नगरवासीहरूसँग रामराजा सरसँग चाहिँ देखि बाहेक अरूसँग पनि तपाईँहरू कहिले चाहिँ बस्नुहुन्छ, कहिलेसम्ममा यो समाधानलाई चाहिँ यो समस्याको समाधान गर्नको लागि चाहिँ निकास निकाल्नुहुन्छ भन्ने कुरामा छोटो रूपमा बताइदिनुहोस्, मोटो रूपमा बताइदिनुहोस्। 15 दिनभित्र म आम 13 नम्बरको साथीलाई हाम्रो निगरानी भनेदेखि रहि नै रहनेछ तपाईँहरूको नगरपालिकामा। एकदम हुन्छ, निगरानी गरेको खुसी छु म। यहाँलाई एकदम धन्यवाद छ। मैले 15 दिनभित्र छलफल मात्रै होइन, मैले वडामै राखेर कमसेकम मैले तयारी गरेर वडामा चाहिँ छलफलै चलाउँछु। हुन्छ भीमबहादुर सर धेरै धन्यवाद। र रामराजा सर यहाँलाई पनि धेरै धन्यवाद आफ्नो समस्या गुनासो राखिदिनु भयो। हुन्छ, त्यो गुनासोलाई चाहिँ नि अब यो अलिकति राजनीतिकरण चाहिँ नगरौँ। मेयर साहबको अलिकति इन्टेन्सन त्यस्तो देखियो। सबै कुरालाई चाहिँ राजनीतिकरण मात्रै हुँदैन, समस्या नै हुन्, गुनासा नै हुन्। मैले प्रायः जस्तो वार्ड नम्बर 13 को समस्या राख्ने गरेको छु। तपाईँ त्यो होइन, तपाईँ वार्ड नम्बर 13 को समस्या सोधेर राख्नुहोस् न।
तपाईँ चाहिँ सोसल मिडियाबाट गरेका क्वेसन सोझो हकमा चाहिँ उहाँले चाहिँ राखिरहनु भएको छ। स्थानीय हाम्रा संवाददाता हुनुहुन्छ, उहाँले पनि फिल्ड बेसिस रिपोर्ट पनि तयार गरिसक्नु भएको छ। त्यही कारणले गर्दा यी विषयहरू, जनताका समस्याहरू, जनताका गुनासोहरूलाई पोलिटिसाइज पनि नगरौँ। तपाईँहरू आफ्नो समस्यालाई यसरी मिडियामा आयो भनेर चाहिँ यसलाई डरको रूपमा पनि नल्याऊ। यसलाई चाहिँ समस्या समाधानको प्रयासमा चाहिँ जानुहोस्। हाम्रो अपेक्षा त्यति रहन्छ। भीमबहादुर सर, यहाँलाई धेरै धेरै धन्यवाद र रामराजा सर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। आफ्नो गुनासो राखिदिनु भयो। यो कुनै पनि राजनीतिक आग्रह पूर्वाग्रह भन्दा पनि हामी नितान्त रूपमा चाहिँ आम सर्वसाधारणका समस्या के हुन्, ग्रासरुट रियालिटी के हो, सर्वसाधारणले कस्ता किसिमका समस्या भोगिरहेका छन् र त्यो समस्या के कारणले गर्दा सिर्जित भइरहेको छ हो। स्थानीय तहको भूमिका रहन्छ, स्थानीय सरकारको भूमिका रहन्छ। स्थानीय सरकारका पनि थुप्रै टर्म्स कन्डिसनहरू होलान्, थुप्रै त्यहाँभित्र चाहिँ समस्याहरू होलान्। जनताका A to Z समस्याहरू समाधान गर्न सक्ने ल्याकत हाम्रा स्थानीय प्रशासन, स्थानीय तहले पनि नराख्लान्। अथवा अझ भन्नुपर्दाखेरि प्रदेश सरकारको मुख ताक्नुपर्ने कन्डिसन आउला, बजेटको मुख ताक्नुपर्ने कन्डिसन आउला, केन्द्र सरकारले कस्तो भूमिका निर्वाह गर्छ भन्ने कुराको पनि मुख ताक्नुपर्ने कन्डिसन आउला। तर यसको मतलब यो होइन कि स्थानीय तह चाहिँ यी विषयहरूबाट हातमाथि उठाउने अथवा चाहिँ यी समस्यालाई अनदेखा गर्ने त्यो पनि हुँदैन। उहाँहरूले आफ्नो तहबाट, आफ्नो तवरबाट राम्रो ढङ्गबाट आम सर्वसाधारणलाई उचित उनीहरूको समस्यालाई सुनिदिनको लागि, उनीहरूका समस्यामाथि मलम लगाइदिनको लागि एउटा उचित ढङ्गबाट चाहिँ अगाडि बढ्नु भन्ने पनि हाम्रो अपेक्षा र हाम्रो खबरदारी निरन्तर रूपमा त्यो पनि हो। र त्यस्तै गरेर स्थानीय तहको समस्या के हो त त्यो पनि हामी नै सुनि नै रहेका छौँ र यसको सिलसिला निरन्तर रूपमा जारी नै रहनेछ। हामी निरन्तर रूपमा यहाँहरूको समस्यालाई लिने प्रयास गरिरहेका छौँ। यति बेला मैले जानकारी प्राप्त गरेअनुसार अर्को एउटा विषय रहेको छ, नर्सिङसँग सम्बन्धित यो एउटा विषय रहेको छ। नर्सिङका विद्यार्थीहरूले फर्म भर्न पाएनन्, जसको कारणले गर्दाखेरि उनीहरूको साल बर्बाद हुन लागेको भनेर जानकारी प्राप्त गरेको छु। यसै विषयमा ती विद्यार्थीहरूले हामीलाई भाइबरको माध्यमबाट पठाउनु भएको यो गुनासाहरू हेरौँ र त्यसपछि चाहिँ हामी सिटिभिटीबाट विद्यार्थीहरूको समस्यालाई हामी उचित ढङ्गबाट के हो त, यसको चाहिँ समस्या समाधान कसरी गर्न सकिन्छ त्यस विषयमा पनि हामी कुराकानी गर्नेछौँ। तर सबभन्दा पहिला विद्यार्थीहरूले पठाउनु भएको यो एउटा उहाँहरूको गुनासो जस्ताको तस्तै रूपमा यहाँहरूमाझ हामी प्रसारण गर्दैछौँ। पिसिएल नर्सिङको वेट गर्ने धेरै स्टुडेन्टहरू हुनुहुन्छ अनि हजुरहरूले खोलिदिनु भएन भने त अनि जुन स्टुडेन्टहरूको लाइफ नै बर्बाद हुन्छ नि त। 1 वर्ष लस हुनु भनेको त्यो सानो कुरा होइन कि, त्यही भएर छिटोभन्दा छिटो खोलिदिनु पर्यो। हाम्रो यो इयर्सको पिसिएल नर्सिङको चाहिँ फर्म अस्तिनेबाट खुल्छ भन्दा हाम्रो 1 इयर्स लस हुन आँटिसक्यो। हामी दोधारमा पऱ्यौँ, त्यही भएर 4 भन्दा 4 खुल्नु पर्यो। नर्सिङको फर्म छिटो खोलिदिन पर्यो। हामीहरू अन्यलमा पऱ्यौँ। अब यो इयर लस हुन जम्मा 4 महिना मात्रै बाँकी छ। न त हामी कलेज जान सक्छौँ, नत्र हामी एक्सन लिन्छौँ। हामी पिसिएल नर्सिङको फर्मको लागि कुर्ने धेरै विद्यार्थी छौँ। सबै एक ठाउँमा हुन पोसिबल भएन, एकदम टाढाको भएर, त्यही भएर हामीले छुट्टै भिडियो बनाएर पठाएका छौँ। यसप्रति सम्बन्धित निकायको ध्यान जाओस् भन्ने हामी चाहन्छौँ। कल गर्दाखेरि नम्बर ब्लक गरिदिने, काटिदिने जस्तो व्यवहार देखाउनु भएको छ। हाम्रो फिक्स डिसिजन चाहियो नि, हाम्रो नि ड्रिम छ, हाम्रो नि फ्युचर छ। हाम्रो भविष्यसित खेलवाड गर्न त भएन नि। हाम्रो नि केही सपना भएर सिटिभिटी चुज गऱ्यौँ होला, पैसा धेरै भएर त होइन, बाध्यताले नै हो। अब हामीलाई फिक्स डिसिजन दिनु पर्यो। यस्तो गरेर त कहाँ हुन्छ र। नेपालभरि धेरै छौँ कुर्ने, लगभग 45 से 5000 को चाहिँ एडमिसन हुन्छ 1 इयरमा भनेपछि कुर्नी त झन् धेरै हुन्छ। फर्म भर्नी त छिटो खोलिदिन पर्यो। फर्म भर्दा नाम ननिस्के पनि त हामी अरू कलेज जोइन गर्नुपर्छ नि, त्यो सोचेर पनि त फर्म खोलिदिनु पर्छ नि। यस्तो हाम्रो भविष्यसित खेलवाड गर्नु भएन नि त। यो रहेको थियो ती आम बहिनीहरूको गुनासो जो समस्याग्रस्त बनेका छन् यो नर्सिङको फर्म नखोल्दाखेरि र त्यो कारणले गर्दाखेरि साल बर्बाद हुन आँट्यो भन्ने किसिमले चाहिँ उहाँहरूले आफ्नो राय राख्नु भएको छ। र यसमा उचित ढङ्गबाट के हुन सक्छ त, यो समस्या के कारणले गर्दाखेरि चाहिँ निम्ति हो लगायत विषयमा कुराकानी गर्नेछौँ। तर अहिले हामीले भर्खरै मात्रै भाइबरबाट हाम्रा ती आम सर्वसाधारण बहिनीहरू जो समस्यामा परिरहनु भएको छ उहाँहरूले आफ्नो समस्या राख्नु भएको थियो भने प्रत्यक्ष रूपमा यति बेला कोही हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ पीडित आफ्नो गुनासो लिएर। आउनुहोस् उहाँसँग थोरै कुराकानी गरौँ। को हुनुहुन्छ उहाँ? नमस्कार। नमस्कार सर। हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ होला? हजुर सर, म सबिना पाण्डे। सबिना पाण्डे है?
हजुर आफ्नो समस्या स्पष्ट ढङ्गबाट हुन त तपाईँ त्यस्तै गरेर तपाईँका साथीहरूले राख्नु भएको पठाउनु भएको भाइबरबाट पनि हामीले चाहिँ त्यो भाइबर मेसेजलाई पनि हेऱ्यौँ, फुटेजहरूलाई पनि हेऱ्यौँ भन्दाखेरि अझै तपाईँहरूको ठ्याक्कै समस्या डिटेलमा जाउँ न। हाम्रो चाहिँ हामी 10C पास गरेपछि एउटा कोर्स हुन्छ पिसिएल नर्सिङ, हामी सिटिभिटी सम्बन्धित त्यो जोइन गर्ने हो। त्यसमा चाहिँ साउन्डसम्म फर्म खुल्नुपर्ने, अझै मङ्सिरसम्म खुलेको छैन। कल गर्दा चाहिँ हप्ता 10 दिनमा खुल्छ भन्नुहुन्छ, कहिले कहिले कराउने इग्नोर गर्ने गर्नुहुन्छ। कलेजहरूमा फोन गर्दा पनि कलेजहरूले पनि केही रेस्पोन्स दिनुहुन्न कि मेडिकल कलेजहरूले। अनि उहाँकै मिलमतोमा यदि फेज आउट नै गर्न खोजेको हो भने पनि हामीलाई टाइममा इन्फर्मेसन दिनुपर्छ। अब हामी न त अब हामीलाई राम्रो कलेजले एडमिसन लेख्दैन, यता सीलाई कुर्यौँ यो इयर लस भयो भने त हाम्रो धेरै लस हुन्छ नि। हजुर तपाईको कहिले यो फर्म चाहिँ कहिले खुल्नु पर्ने थियो? खासमा साउनमा खुल्नु पर्ने थियो। हजुर साउनबाट तपाईको आज यसरी चाहिँ मङ्सिर लागिसक्दासम्म पनि खुलेको अवस्था छैन। खुलेको छैन। के कारणले गर्दाखेरि चाहिँ खुल्न सकेन भनेर तपाईले सिटिभिटीमा कसैसँग कुराकानी गर्नुभयो यो विषय यो समाधान यो समस्यालाई लिएर? हजुर हामीले भाइस चेयरपर्सन खगेन्द्र प्रसाद अधिकारी सरसँग गरेका थियौँ। डाइरेक्ट उहाँसँगै कुरा गर्नुभएको हो तपाईले? हजुर। ल उहाँ पनि यति बेला टेलिफोन सम्पर्कमा हुनुहुन्छ, तपाईँ पनि टेलिफोन सम्पर्कमा बस्नुहोस्, समस्या के रहेछ त उहाँसँग पनि बुझौँ है त। यति बेला सिटिभिटीका उपाध्यक्ष खगेन्द्र प्रसाद अधिकारी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। खगेन्द्र सर नमस्कार। हजुर नमस्ते। लौ न एकदमै यहाँ न्युज 24 टेलिभिजनबाट छौँ हामी। यति बेला बहिनीहरू यति बेला समस्याग्रस्त रूपमा चाहिँ हुनुहुन्छ होइन, पिसिएल नर्सिङको चाहिँ फर्म खुलाइदिनु भएन र यहाँहरूले, जसको कारणले गर्दा समस्यामा हुनुहुन्छ, एकदमै पीडा लिएर चाहिँ हाम्रो माझ आउनुभएको थियो। तपाईँहरूले फोन पनि उठाइदिनु हुन्न रे, फोन पनि ब्लकमा राखिदिनु हुनुहुन्छ रे। के हो कुरो भएको चाहिँ के हो? के कारणले गर्दाखेरि 4 महिना लाग्यो सर यो फर्म खोल्नलाई, अझै खुल्न सकेन? असाध्यै राम्रो कुरा उठाउनु भयो। म न्युज 24 का साथीहरूलाई एकदमै धन्यवाद भन्छु यो विषय चाहिँ सबै हाम्रा श्रोता समूहको बिचमा पुर्याइदिनलाई मद्दत गर्नुभएकोमा। र भएको मूल कुरा के भने हाम्रो शिक्षा ऐन 2075 आइसकेपछि त्यो ऐनमा चाहिँ 2 वर्षभित्र 100 बेडको आफ्नै अस्पताल हुनुपर्छ भन्ने र अनि सिटिभिटीको कार्यक्रम र युनिभर्सिटीको कार्यक्रम सँगै चलाउन पाइँदैन भन्ने कुरा, अनि अर्को चाहिँ सिटिभिटीले सम्बन्धन दिनलाई चाहिँ आफ्नै आङ्गिक कार्यक्रम चलेको हुनुपर्ने भन्ने 3टा महत्त्वपूर्ण कुरा चाहिँ ऐनमा उल्लेख भएको कारणले 3टा कुराहरूलाई हामीले अहिले मिलाउन नसकेको कुरा र त्यो बारेमा चाहिँ हामीले एउटा मार्गचित्र तयार गर्न नसकेको कारणले छलफल गऱ्यौँ। कहिले हामीले ऐनमा संशोधन गर्नेकी कुरा उठायौँ, कहिले चाहिँ सर्वोच्च अदालतले गरेको यो अहिले कोभिड 2 वर्षभित्रको पिरियडमा 1.5 वर्ष चाहिँ यो निषेधाज्ञा चलिरहेको हुँदा बनाउन चाहने संस्थाहरूले बनाउन नभ्याएको कारणले गर्दाखेरि पनि अलिकति ग्रेस पिरियड दिएर बनाएर जाने हो कि भन्ने कुरा, अथवा चाहिँ भनेको अनुसार चाहिँ ठ्याक्कै जतिवटा संस्था खोल्छन् हामीसँग अहिले चलेका 109वटा मध्ये 108वटा अहिले 83 काम अहिले चाहिँ अध्यापन गराइरहेका संस्थाहरू छन्। ती संस्थाहरू चाहिँ सम्भव भए जति सबै खोल्ने, करिब हामीसँग 20,000 विद्यार्थी बहिनीहरूले एप्लिकेसन गर्छन्, विद्यार्थी बहिनी र केही भाइहरूले। त्यो मध्येमा हामीले 4600 जति मात्रै एप्लिकान्टहरूलाई चाहिँ अवसर उपलब्ध गराउँछौँ, अरू चाहिँ वञ्चितै हुने स्थिति छ। र धेरै अभिभावकहरूको विद्यार्थीहरूको पनि पढ्ने चाहना भएको विषय हो र अब एक हिसाबले सफल प्रोग्राम पनि छ सिटिभिटीको। अनि 81 बन्द नगरौँ कि यो 2 वर्षको एउटा चाहिँ बााउन्ड्री राख्दाखेरि भयो। अब त झन् अप्ठ्यारो पर्न थाल्यो त उपाध्यक्षज्यू। त्यसले गर्दा अहिले हामी आज उहाँहरूलाई कसरी चाहिँ समस्यालाई चाहिँ यो समाधान हुन्छ भनेर आश्वस्त गर्नुहुन्छ? तपाईँहरू फोन पनि उठाउनुहुन्न रे, तपाईँले यो समस्या समाधान यसो भएको भनेर कुरा पनि राखिदिनु पर्यो। त्योदेखि बाहेक आएर अब पहल कदमी पनि त लिनु पर्यो, किनभनेदेखि भविष्य नै यति बेला चाहिँ अन्धकारमा हुने अवस्था आइसकेपछि साल बर्बाद हुन लाग्यो सर। हो, त्यसैले हामी आज त्यही विषयमा अहिले मन्त्रालयमा छलफल गर्दैछौँ। माननीय मन्त्रीज्यू, शिक्षा आयोगको चाहिँ उपाध्यक्ष, सिटिभिटीको उपाध्यक्ष, सदस्य सचिव लगायत केही कानुनका साथीहरू बसेर हामी कसरी चाँडोभन्दा चाँडो यो समस्यालाई फुकाएर अगाडि जान सक्छौँ भनेर छलफल गर्दैछौँ। हामी एकदमै 2-3 दिनभित्रमा एउटा टुङ्गोमा पुर्याएर हामी अब फर्म खोलिहाल्छौँ। जति कलेजहरू खुल्छन्, जति कलेजहरूमा विद्यार्थी भाइ बहिनीहरूले पढ्ने अवसर पाउँछन्, हामी उनीहरूको पीर मार्गलाई बुझेर तुरुन्तै हामी गर्दैछौँ। यसमा हामी इग्रेसली छलफल गरिरहेका छौँ। अहिले पनि हामी त्यही मिटिङमा चाहिँ अब भेला हुँदैछौँ र हामी तुरुन्तै समस्याको समाधान खोजिरहेका छौँ। तुरुन्तै भनेको कहिले? 4 महिना बितिसक्यो। यति बेला सबिनाजी पनि हुनुहुन्छ हाम्रो टेलिफोन सम्पर्कमा। सबिनाजी, सबिनाजी उहाँको कुरा लिएर कतिको आश्वस्त हुनुहुन्छ तपाईँ? तपाईँसँग भएका गुनासा, तपाईँसँग भएका ठ्याक्कै समस्या चाहिँ क्लियर रूपमा राखिदिनुहोस् त हाम्रो सरलाई। सर नमस्ते। नमस्ते नानी। सरले चाहिँ हप्ता 10 दिन भनेको साउनदेखि नै हो।
अब कसरी भरोसा गर्ने सरको कुरामा त 1% नि बिलिभ लाग्दैन अब त यस्तो भएको छ हामी अहिले छलफलकै क्रममा छौँ हैन सीसीटीभीको प्रब्लम थियो भने पहिले सल्भ गर्न पर्छ नि अब हामीले साउन्दैछ अहिलेसम्म पुरै बियर लस हुन लागिसक्यो नि सबै स्टुडेन्ट भर्ना हुन पाइँदैन अनि जसको फर्ममा नाम निस्किन तिनीहरूले अब कलेजमा जोइन गर्नुपर्छ नि एक्ज्याक्टली यो अहिले नानीहरूलाई अप्ठ्यारो परेको कुरा हामीले एकदमै रियलाइज गरेर हामी अहिले जति सक्दो चाँडै यो कामलाई सक्ने भन्यौँ तर ऐनमा भएको कुरालाई व्यवस्थापन गर्न नसकिरहेको कारणले गर्दाखेरि ढिला भयो हो र हामी आज यसलाई एउटा निकास दिन्छौँ भनेर यो संवेदनशीलतालाई बुझेर हामी छलफलमा छौँ माननीय मन्त्रीज्यू शिक्षा आयोग उपाध्यक्ष सिटिपिटीको उपाध्यक्ष सदस्यज्यू कानुनको साथीहरूसहित बसेर हामी एउटा टुङ्गो गर्दैछौँ आजै हामी एउटा टुङ्गोमा पुग्छौँ र एकदम छिटोभन्दा छिटो हामी चाहिँ यो हुन्छ भनेर 100% अस्योर हौँ सर यो 4 महिनामा उहाँले भन्नुभयो अनुसार 10 दिन 15 दिन तपाईँको त्यो 10 दिन 15 दिन कहिले पनि आएन रे आज तपाईँ शिक्षा मन्त्रीसँग पनि बस्दै हुनुहुन्छ हुन त बिचमा दसैँ तिहार छठ थियो होला आजको दिनमा चाहिँ आज तपाईँ बस्नुहुन्छ भनेर एकदम आश्वस्त हौँ आज सबैलाई म आश्वस्त हुन अनुरोध गर्छु र हामी एउटा टुङ्गोमा पुग्छौँ किनभने यो संवेदनशीलता कहिले चाहिँ तपाईँहरूको ढोका ढकढक्याउनु पर्यो हाम्रो यी बहिनीहरू जो चाहिँ यति बेला समस्याग्रस्त हुनुहुन्छ उहाँ कहिले आउनुहोस् तपाईँको अफिसमा उहाँहरू अब आउनु परेन हामी एकदमै चाँडै भोलि सार्वजनिक भोलि पर्सि निपर्सि एक दिनभित्रमा हामी सार्वजनिक सूचना गरेर बहिनीहरूलाई परेको मार्काको हामी समाधान एकदम चाँडोभन्दा चाँडो गर्छौँ त्यसमै हामी अहिले छलफलमा छौँ सम्भवतः हामी टुङ्गोमा पुग्छौँ भोलि पर्सि निपर्सि होइन कि सर हामीलाई फिक्स डेट चाहियो हाम्रो ट्युटर छ नि ठिक छ आज हामी अहिले छलफल पछाडि के निर्णय आउँछ त्यो कुरामा हामी साउन्डदेखि 15-20 वटा त हजुरको मिटिङ नै भयो होला हो त्यो भयो किन भयो भने कल काट दिनुहुन्छ यस्तो इग्नोर गरेर हुन्न नि पोस्टमा पुगिसकेको मान्छे हजुरको फिल्टर बनेर भन्नुहुन्छ र हाम्रो बन्दै छ नि हजुर हैन हामीले चाहिँ सबै कल इन्टरटेन गरेका छौँ नानीलाई त्यस्तो पर्यो होला कुनै खास बेलामा त्यस्तो गरेका छौँ हामी सबैले इन्टरटेन गरेका छौँ सबैजनाले यो कुरालाई सेयर गरिरहेका छौँ हामीले मिटिङ आज भएपछि त कन्क्लुजन नि आजै हुन्छ नि आउला बेलुकासम्म आउला नानी के आउला हामी सार्वजनिक गर्छौँ मङ्सिरदेखि साउनदेखि मङ्सिरसम्म एउटा कन्क्लुजन आएन हजुरहरूको मिटिङ हामी पनि एकदमै त्यसमा हामी पनि दुखी छौँ हामी पनि एकदमै क्षमा प्रार्थी छौँ किनभने हामीले समयमा डेलिभरी गर्न सकेनौँ त्यसमा गर्नुको पछाडि हाम्रो आशय होइन उद्देश्य होइन यो अहिलेको साल बर्बाद गर्न पाउने अधिकार कसैमाथि पनि छैन होला है सर यसमा चाहिँ अलिकति उचित ढङ्गबाट तपाईँहरूले चाहिँ सोचिदिनु पर्यो 4 महिना व्यतीत भयो भन्नको लागि दसैँ तिहार अघि पनि भन्यौँ दसैँ तिहार छठलाई हामी चाहिँ टेकन फर ग्रान्टेडको रूपमा अझ भन्यो भने बहानाबाजीको रूपमा चाहिँ हेर्ने चलन अझै बढेको छ यो मात्रै नहोस् 4 महिनाको समय निकै लामो समय हो सर होइन ठिक हो यो सही कुरा हो यो संवेदनशीलता हामीले बुझेरै यो असाध्यै छिटो हामी यहाँ कुरा गरिरहेका छौँ हो समस्या भएको कुरा हामीले पनि एकदमै अनुभूत गरेका छौँ मार्गमा परेका छन् पढ्न चाहने भाइ बहिनीहरू त्यो कारणले हामी एकदमै यो अब केही प्राविधिक कारण केही कानुनी जटिलताहरूको कारणले ढिला हुन पुगेको हो त्यसलाई हामी समाधान गरेर एकदमै आज हामी सम्भवतः एउटा कन्क्लुजनमा पुग्छौँ र अब भाइ बहिनीहरूको धैर्यको बात टुटिसकेका छ भन्ने बुझेका छौँ हामी धैर्य गर्नुपर्ने अवस्था अब हुँदैन भन्ने ठाउँमा पुर्याउँछौँ एकदमै अब सबिनाजी अलिकति थोरै भए पनि हामीले उहाँलाई चाहिँ केही समय दिउँ केही समय हेरौँ आज उहाँले सम्भवतः कङ्क्रिट रूपमा मोटामोटी केही निकास लिएर आउनुहुन्छ भनेर आशा पनि गरौँ 1-2 दिनमा चाहिँ अब सार्वजनिक रूपमा उहाँहरूको भनाइहरू सार्वजनिक हुन्छ भनेर आशा पनि गरौँ र यदि भएन भने न्युज 24 निरन्तर रूपमा तपाईँहरूको यो समस्यालाई लिएर केन्द्रित भएर बसि नै रहेको छ सिटिभिटीको यो समस्या सिटिभिटीभित्रको यो समस्या छ आम नर्सिङ पढ्न चाहनुहुने बहिनीहरूको यो समस्यामाथि न्युज 24 को निगरानी हरदम रहिरहन्छ हुन्छ सर धेरै धेरै धन्यवाद सबिनाजी यहाँलाई पनि धेरै धेरै धन्यवाद हामी निरन्तर रूपमा यो विषयमा फलोअप गर्नेछौँ तपाईँ पनि कृपया हामीसँग चाहिँ जोडिरहनु होला तपाईँहरूको यो समस्या समाधान भयो भएन यस विषयमा हामीलाई जानकारी गराइ नै रहनु होला हुन्छ सबिनाजी धेरै धेरै धन्यवाद हस् हामी निरन्तर रूपमा खबरदारी गरि नै रहेका छौँ आम सर्वसाधारणका गुनासा आम दर्शकहरूका गुनासा आम नेपाली जनताका गुनासालाई सकेसम्म कुन रूपमा कसरी हुन सक्छ हामी त्यो समाधानको प्रयास गरि नै रहेका छौँ हाम्रो एउटा पुल मिडियाको धर्म पनि हो आज विश्व टेलिभिजन दिवस पनि रहेको छ र यही विश्व टेलिभिजन दिवसकै अवसरमा पनि निरन्तर रूपमा न्युज 24 टेलिभिजन जसरी विगत वर्तमान र भविष्यलाई हेर्ने हो भने पनि न्युज 24 टेलिभिजन नितान्त रूपमा चाहिँ आम सर्वसाधारण आम दर्शकहरू आम नेपाली जनताको टेलिभिजन रहेको थियो आज पनि रहेको छ र भोलि पनि रहि नै रहनेछ र निरन्तर रूपमा यहाँहरूसँग भएका समस्याहरूलाई हामी सम्बोधन गर्ने प्रयास गर्नेछौँ एउटा पुल बनेर तपाईहरूका समस्यालाई सम्बन्धित निकायसम्म पुर्याउने प्रयास गर्नेछौँ र त्यहाँबाट केही नभए पनि हामी समाधानको पहल कदम यति बेला गरिरहनेछौँ र त्यसको लागि तपाईहरूको साथ सहयोग पनि हामीलाई निरन्तर रूपमा चाहि नै रहेको छ यहाँहरूसँग भएका गुनासाहरू यहाँहरूसँग भएका समस्याहरू सुन्नको लागि समाधान गर्ने पहल गर्नको लागि न्युज 24 को ढोका यहाँहरू माझ सदा
खुला रहेको छ। यदि तपाईसँग पनि कुनै त्यस्ता समस्याहरू छन् भनेदेखि तपाईले पनि हामीलाई टेलिफोन गर्न सक्नुहुनेछ। हाम्रो टेलिफोन नम्बर रहेको छ 1660 1 24 मा तपाईले कल गर्न सक्नुहुनेछ भने एनसेल नम्बर र भाइबर नम्बर पनि रहेको छ जुन क्रमशः 98 015 72 4 24 मा तपाईहरुले एनसेल बाटको मार्फतबाट पनि कल गर्न सक्नुहुनेछ भने भाइबर नम्बर 98 84 011 037 मा पनि कल गर्न सक्नुहुनेछ। मैले जानकारी प्राप्त गरेको छु कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हजुर नमस्कार सर। यहाँको शुभ नाम के पर्यो होला, कहाँबाट बोल्दै हुनुहुन्छ? म बालाजुदेखि राजेश बोहरा बोलेको सर। बालाजुबाट? हजुर। बालाजुबाट राजेश के भन्नुभयो? बोहरा छेत्री सर। राजेश बोहराजी, तपाईको समस्या चाहिँ के हो? सर मेरो समस्या चाहिँ एकजना मान्छेले 2 महिना अगाडि फ्रान्स जान्छु भन्दा डकुमेन्टहरू सबै पठाइदिए अनि उहाँले चेक र आफ्नो आइडीहरू दिएर मलाई अनि पैसा डिपोजिट गर्न भन्नुभयो। 2 लाख डिपोजिट गरिदिए हुन्छ। हजुर। अनि यो अस्तिसम्म उहाँले इन्भिटेसन पेपर अरू डकुमेन्ट तपाईँको अब 25 तारिकभित्र उसमा भेएफएसमा सब्मिट गर्नुपर्छ भन्दा अस्तिसम्म मेलमा कुरा गर्नुभएको थियो। हिजोसम्मै कुरा गर्नुभएको थियो। हिजोदेखि नै उहाँले आइडी ब्लक उसको जिमेल आइडी फेसबुक आइडीहरू सबै ब्लक गर्नुभयो। अहिले कल सम्पर्कमा हुनुहुन्न। आइडी जिमेल आइडीहरू ब्लक गर्नुभयो। ती जोसँग तपाईले सम्पर्क गर्नुभयो उहाँको नाम चाहिँ के रहेको थियो? उहाँको शैलेन्द्र, फेसबुक आइडीमा शैलेन्द्र शर्मा छ, धादिङ गजुरीको हुनुहुन्छ। अनि उहाँको यहाँ नेपालमा रहेको मान्छे चाहिँ राकेश लामा भन्ने हो, डराउने पोखरी। राकेश लामा भन्नुभयो? राकेश लामा डराउने पोखरी काभ्रेको हुनुहुन्छ। उहाँलाई हो खास मैले पैसा। राकेश लामा। अनि यो के कस्तो किसिमको चाहिँ कम्पनी हो अथवा चाहिँ के हो त्यसको नाम पनि यहाँले बताउन सक्नुहुन्छ? यो चाहिँ कम्पनीबाट हैन, उहाँले एउटा फेसबुक पेजमा पोस्ट गर्नुभएको थियो। उहाँले फ्रान्स जान इच्छुक कोही हुनुहुन्छ भने लाने भनेर भन्नुभएको थियो। हजुर। अनि त्यसको आधारमा उगारेको। अनि तपाईले उहाँलाई चिन्नुहुन्थ्यो कि हुन्न थियो यो जुन राकेश लामा भनेर भन्नुभयो? राकेश लामा भन्नेलाई चिनेको थिएँ, 2-3 चोटि भेटेर। अनि उहाँले त्यो दाइले यो चाहिँ तपाईले व्यक्तिगत रूपमा चाहिँ राकेश लामासँग चिनजान भइसके पश्चात, राकेश लामाले फेसबुकमा राखिसके पश्चात चाहिँ उहाँसँग तपाईँ भेट्नुभयो अथवा चाहिँ उहाँको कुनै कम्पनी रहेको थियो त्यसको माध्यमबाट चाहिँ तपाईँ जानुभयो? राकेश लामाजीले मेरो दाइ उहाँ फ्रान्समा हुनुहुन्छ। मेरो दाइले उहाँबाट भिजा पठाउनुहुन्छ भनेर मबाट पैसा 2 लाख पैसा दिएर अनि मैले चाहिँ चेक लिएर उसको डिटेलहरू सबै लिएर पैसा दिएको छ। अनि अहिले उहाँको मान्छे पनि सम्पर्कमा हुनुहुन्न। अहिले राकेश लामाजीको पनि फोन कुनै सम्पर्कै हुँदैन, स्विच अफ छ 2टा नम्बरहरू। उहाँले फ्रान्समा भएको मान्छेले चाहिँ मेरो आइडी ब्लक गर्नुभएको सबै। उहाँको आइडी अरू आइडीबाट हेर्दा नि सबै आइडी नै ब्लक गर्नुभएको, एकाउन्ट नै ब्लक गर्नुभएको, जिमेल एकाउन्ट। हुन्छ राजेशजी, यस विषयमा हामी कुराकानी गर्नेछौँ र हामीले चाहिँ तपाईँले दिनुभएको जुन हामीलाई नम्बर टिपाउनु भएको थियो अफ एयर हुँदाखेरि जुन नम्बर टिपाउनु भएको थियो राकेश लामाको, उहाँसँग हामीले पनि निरन्तर रूपमा टेलिफोन गर्ने प्रयास यति बेला गरिरहेका छौँ। तर उहाँले टेलिफोन चाहिँ स्विच अफ गरेर राख्नु भएको छ। फोनै उहाँको लाग्दैन, उठ्दैन, स्विच अफ छ उहाँको टेलिफोन नम्बर जुन तपाईँले उपलब्ध गराउनु भयो। पुनः एकपटक उहाँको कन्ट्याक्ट नम्बर बताउन सक्नुहुन्छ अथवा अरू कुनै त्यो अरू नम्बरहरू छन् भने पनि तपाईँसँग? उहाँको अरू नम्बरहरू छैन। उहाँले दिएको नम्बर यही हो, एउटा नम्बर हो। मैले 1 महिना अगाडिसम्म उहाँसँग सम्पर्कमा थिएँ अनि भेटघाट पनि भएको। हामी वसुन्धरामा भेटेर नै हो मैले पैसा दिएको। कति रुपियाँ दिनुभएको भन्नुभयो तपाईँले? हजुर, वसुन्धराको एनएमबी ब्याङ्कको शाखामा गएर उहाँको आइडीहरू सबै चेक गरेर मात्र मैले पैसा हालिदिएको। उहाँसँगै गएर हालिदिएको, उही रेस्टुरेन्टमै बसेर दिएको पैसा चाहिँ। हजुर। उहाँसँग भेटेरै। उहाँको नम्बर कति भन्नुभयो? उहाँको नम्बर हामी एकपटक पुनः उहाँको चाहिँ नम्बर अन एयर मार्फत हाम्रा 9818 अथवा 9848 937302 9818 7302 9818 937302 हैन त?
हजुर सर, काभ्रे डराउने पोखरी भन्दा उहाँको आइडीहरू सबै मैले एकदमै हामी पनि यसमा पनि नम्बर तारमतार लगाइरहेका छौँ, तर सम्पर्क भन्ने हुन सकिरहेको छैन। ठिक छ राजेशजी, यस विषयमा हामी थप के कसो हुनसक्छ यस विषयमा फेरि राकेश लामा लगायत जुन तपाईँले नम्बर प्रोभाइड गर्नुभएको छ त्यसमा पनि हामी चाहिँ कुराकानी गर्ने प्रयास गर्नेछौँ र थप विस्तृत यदि तपाईँलाई त्यस्तो कुनै समस्या छ भनेदेखि तपाईँ न्युज 24 टेलिभिजनमा आएर यस विषयमा थप डिटेल कुरा गरौँला। हुन्छ राजेशजी, यहाँलाई धेरै धेरै धन्यवाद आफ्नो समस्या राखिदिनु भयो। हामीले निरन्तर रूपमा राकेश लामा जुन नम्बर उहाँले हामीलाई प्रोभाइड गराउनु भएको थियो, राजेश बोहराजी हुनुहुन्थ्यो, भर्खरै मात्रै हामीलाई चाहिँ फोन गर्नुहुने, उहाँले आफ्नो पीडा राख्नु भएको थियो र उहाँले सो समस्या राकेश लामाको नम्बर पनि दिनुभएको थियो। समस्या समाधान हुन्छ कि भनेर हामीले अन एयर समस्या समाधानको प्रयास गऱ्यौँ। यद्यपि राकेश लामा जुन नम्बर हामीलाई राजेश बोहराले दिनुभएको थियो त्यो नम्बर स्विच अफ राखेको अवस्था रहेको छ भनेदेखि हामी निरन्तर रूपमा दर्शकवृन्द यहाँहरूको समस्या उजागर गर्ने प्रयास गर्नेछौँ र त्यसको फलोअप पनि हामी निरन्तर रूपमा गर्ने नै छौँ। दर्शकवृन्द, आजलाई भने कल 24 को निर्धारित समय सकिएको छ। हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। नमस्कार।